नमस्ते, मेरो युट्युब च्यानल अच्युत घिमिरे बुलबुलमा तपाईँलाई स्वागत छ। मैले आज एउटा विशेष श्रृङ्खला लिएर आइपुगेको छु। उज्यालो रेडियो नेटवर्कमा मैले सञ्चालन गर्ने बुलबुलको दुईवटा श्रृङ्खलामा मैले गायिका मेनुका पौडेललाई लिएर आएको थिएँ। धेरैले यो कार्यक्रम मन पराउनु भयो, मेनुका पौडेलको धेरै प्रशंसक पनि हुनुहुन्छ। तपाईँले यो कार्यक्रमको पूरा विवरण 2076 साल असोज 8 गते र असोज 15 गते प्रसारण भएको कार्यक्रम सुन्न सक्नुहुन्छ। बुलबुल डाउनलोड गरेर सुन्ने उज्यालो अनलाइनको ठेगाना ujaloonline.com/radio-program गरेर खोज्नुभयो भने तपाईँले उज्यालोका सबै कार्यक्रमहरू फुर्सदका बेला डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। यसै ठेगानामा डाउनलोड गर्न सकिने 2076 असोज 8 गते उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न रेडियो स्टेसनबाट प्रसारण भएको कार्यक्रम बुलबुलको यो श्रृङ्खलाका केही मुख्य अंशहरू यो युट्युब च्यानलमा साभार प्रस्तुत गरेको छु। म झापा हल्दीबारी गर्नुभएकी मेनुका पौडेललाई लिएर आइपुगेको छु। मेनुका पौडेल भन्ने बित्तिकै धेरै श्रोताले चिनिसक्नु भएको छ। गायिका मेनुका पौडेल भन्दा अब बल्ल उहाँको परिचय पूरा हुन्छ। मेनुका पौडेलले 2072 सालमा रेडियो नेपालको प्रतियोगितामा प्रथम भएर उदाउन सुरु गर्नुभयो। त्यसपछि नेपाल आइडलमा गएर निकै लोकप्रिय हुनुभएको थियो। त्यति मात्रै नभएर फेरि इन्डियाको सारेगममा गएर टप 11 पुगिसक्दाखेरि उहाँको परिचय नेपालभन्दा पनि बाहिर अन्तर्राष्ट्रिय रूपमा फैलिसकेको थियो। र म्युजिकमा उहाँ अहिले ब्याचलर गर्दै हुनुहुन्छ इन्डियामै बसेर। नेपालमा एक हप्ताका लागि आउनुभएको बेलामा मैले संयोगले भेट्न पाएँ र मेनुका पौडेललाई आज बुलबुलमा लिएर आएको छु। आजको बुलबुलमा मेनुकासँग कुरा गर्दै मेनुकाको आवाजमा गजल सुन्छु र तपाईँलाई पनि सुनाउँछु। सृजना फाइन आर्ट्समा पहिलो प्रवीणता प्रमाणपत्र तह उहाँले पास गर्नुभएको छ। स्कुल जीवन झापामै बित्यो। अहिले स्नातक गर्दै हुनुहुन्छ सङ्गीतमा भारतमै बसेर। मेनुका, मैले दिएको परिचय ठिक छ? स्वागत छ तपाईँलाई। नमस्कार, थ्याङ्क यू सो मच। ठिकै भयो परिचय, सबै मिलाएँ? एकदम राम्रो। अलिकति पुगेन कि थप्नुपर्ने केही थियो? अब मैले भन्नु केही छैन। अब मलाई भन्नु केही छैन। हजुर, यहाँ सुरुमा मैले पढेको गजल सङ्ग्रह यति भए पुग्छ भनेको थियो, यति भए पुग्छ। तपाईँको परिचय पनि कुराबाट गर्ने हो त, गजलबाटै गर्ने हो नि, होइन र? हो, सही हो। कसरी सुनाउनुहोस् त? यो मेरो आफ्नै गजलबाट स्टार्ट गर्दैछु। यो चाहिँ मणि भट्टराई दाजुको शब्द रहेको छ, हरिलाम सालसाले सङ्गीत गर्नुभएको छ यसमा, र यो आउन बाँकी नै छ, तर पनि मैले आज फर्स्ट टाइम सुनाउने प्रयास गरिराखेको छु। बिना सिते बिना सिते बिना सिते कसैलाई नपिर्नु तिमीले, बिना सिते कसैलाई नपिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले, जे जे माग्न पाइन्छ भने देवतासँग, जे जे माग्न पाइन्छ भने देवतासँग, जे जे माग्न पाइन्छ भने देवतासँग, पाप सोचे पाप सोचे पाप सोचे यो मन्दिर नछिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले, नजरबाट कसैको नगिर्नु तिमीले। कतै बजेको छैन होइन मेनुका यो गीत? यो गजल छैन, यो हाम्रो मिक्सिङ नै भएको छैन, पहिलोचोटि। कस्तो राम्रो रहेछ, कहिले आउला जस्तो भयो मलाई त, कहिले आउँछ? यो खासमा के भयो भने मणि दाजुले मलाई म्यासेन्जरमा सुनाउनु भएको थियो कि, मेरो यस्तो खालको अहिले गाना कम्पोज हरि सरले कम्पोज गर्नुभएको छ भनेर। हाम्रो त्यति बेला अर्कै काम भइरहेको थियो, अनि मैले दाजुलाई यो चाहिँ
मेनका बहिनीभन्दा बाहिर जानु हुँदैन है दाजु भनेर, अनि उहाँले पनि एकदम मैले भनेपछि उहाँ पनि एकदम सहमत हुनुभयो, अनि हरि सरसँग कुरा गरेर हामीले यो गजल रेकर्ड गरेको। म मुम्बई जानुभन्दा अघिल्लो दिन रेकर्ड भएको, अहिले आएँ अब यहाँनिर। तपाईँ पहिलोचोटि मुम्बई चाहिँ कहिले जानुभएको? म पहिलोचोटि मुम्बई चाहिँ सारे गाउँमा पको अडिसनमै गएको। कहिलेको कुरा यो? एक वर्ष भइसक्यो। एक वर्ष भइसक्यो। सुरुमा चाहिँ मैले कलकत्ताबाट अडिसन दिएँ, प्री अडिसन। त्यो सकेपछि चाहिँ स्टुडियो जुन त्यो टिभीबाट टेलिकास्ट हुन्छ त्यसमा चाहिँ मुम्बई गएको म। कलकत्तासम्म जान चाहिँ पहिला च्यानल कसले मिलाइदियो? यो चाहिँ मैले आफै मिलाएको। यो चाहिँ कस्तो भयो भने सारे गाउँमा मेरो एकदमै ठुलो धोको जाउँ केही गरौँ एकचोटि, मलाई त्यो स्टेज यति मनपर्ने, म हरेक साहित्यिक कार्यक्रम र सङ्गीत कार्यक्रम मैले नछुटाएको कुनै पनि छैन, छुटाएको कुनै पनि छैन, नछुटाइकन म जहिले पनि सुन्ने गर्छु। अब कति कुराहरू चाहिँ एपिसोड वाइज हेर्न नपाए पनि जब त्यो पुरा हुन्छ, किनकि त्यो एपिसोड हेऱ्यो भने चाहिँ अब के हुन्छ भन्ने त्यो एकदम क्युरियोसिटी बढ्ने भएर आफ्नो कामै गर्न नपाइने के त्यो दिमागै त्यतैतिर जान्छ। त्यसलाई जुन चाहिँ पुरा हुन्छ त्यो पुरा हुने कामलाई सुन्ने गर्छु त्यसपछि जान्छु भन्ने अठोट थियो। हजुर, मैले गुगलमा खोजेर त्यो कन्ट्याक्ट नम्बर त्यहाँ पाएँ, मैले जिटिभीलाई कन्ट्याक्ट गरेर अनि उहाँले मलाई एउटा भिडियो पठाउन भन्नुभयो। भिडियो पठाएर अनि मलाई उहाँहरूले सिलेक्ट त्यो भिडियोमा के पठाउनु भएको थियो? मैले गीत पठाएको थिएँ। कस्तो थियो त्यो चाहिँ? एक टुक्रा सुनाउनु कस्तो रहेछ। ओके, मैले त्यो पठाएको एउटा गीत चाहिँ एउटा लता मङ्गेशकरजीको आवाजमा रहेको गीत थियो। कान्हा आन पढी मे तेरे द्वार, कान्हा पड़ी में तेरे द्वार, मोहे चाकर समझ निहार, कान्हा आन पड़ी में तेरे द्वार। मेनुकाले यो गाएर एउटा भिडियो पठाइदिनु भयो जिटिभी होइन, अडिसनमा आऊ भनेर बोलायो। मलाई वाट्सएपमा कल आयो अनि वाट्सएप नम्बर मैले र मेल आइडी छोडेको थिएँ अनि मलाई त्यसमा कल आयो। अनि त्यति बेला चाहिँ नेपालमै अडिसन जस्तो मलाई जीबाट फोन गरेर के भन्नुभयो भने तिमी तपाईँ चाहिँ नहातिनुहोस्, अडिसन हाम्रो नेपालमै हुँदैछ भन्नुभयो। त्यति भएपछि मलाई के चाहियो र त्यो चाहिँ प्री लेभल वानको अडिसन थियो जुन मैले भिडियो पठाएँ। जब काठमाडौँमा अडिसन भयो लेभल 1, 2, 3, 4 सबै दिनुभएको थियो अनि काठमाडौँमा यहाँनिर आइडियल स्कुलमा चाहिँ हाम्रो मैजुबाल जस्तो लाग्छ समथिङ त्यहाँनिर अडिसन भयो। म सिजन मतलब लेभल 2 म सेलेक्ट भएँ जहाँ चाहिँ जजहरू आउनुभएको थियो। अनि मलाई लेभल 3 लागि चाहिँ कलकत्ता पठाउनु भयो। नेपालबाट जम्मा हामी 11 कि कतिजना सेलेक्ट भएको थियौँ अनि त्यसमा चाहिँ फाइनल अडिसनमा 2 पुगेका थियौँ, एकजना बेनुप दादा हुनुहुन्थ्यो। तर सारेगामा पको मेन अडिसनबाट चाहिँ नेपालको प्रतिनिधित्वमा म एक चाहिँ मैले मेनुकालाई फेरि रोक्छु। आज तपाईँको त एकदम गाना सुनिरहने हो गायन। आज मैले बुलबुललाई गजलबाट पनि अलिकति त्यो परिधि फुकाएर बाहिर जानलाई पनि खुल्ला राखेँ, किनभने मेनुकालाई कति बेला के सन्दर्भमा फुर्छ त्यही राखिदिने हो। ठ्याक्कै लगाएर गीत आए पनि आउँछ, गजल आए पनि आउँछ भनेर छोडिदिने हो। अहिले फ्याट्टै के सुनाउनु मन लागिरहेछ तपाईँलाई? अब बुलबुल कार्यक्रम यहाँ आइसकेपछि पक्कै पनि यो प्रोग्रामको एकदमै ठुलो फ्यान हो म। पहिला सानोमा स्कुलमा हुँदैदेखि सुनेको। कति खुसी लाग्यो मलाई त्यसो भन्दा। हजुर होइन, मलाई एकदम पर्सनल्ली पनि हजुरको जुन त्यो बोल्ने भोइस क्वालिटी हुन्छ त्यो एकदम मनपर्छ र उपन्यासहरू सुन्दै आएको होइन, त्यसले गर्दाखेरि पनि अब यहाँनिर चाहिँ मलाई एउटा अहिले ठ्याक्कै एउटा गजल फुलिराखेको छ माइन्डमा, आशा भोसलेजीले गाउनु भएको एउटा हिन्दी गजल। सलोना सा सजन है और मैं हूँ, सलोना सा सजन है और मैं हूँ, जिया में एक अगन है और मैं हूँ, सलोना सा सजन है और मैं हूँ,
चुराए चैन रातों को जगाए, चुराए चैन रातों को जगाए, चुराए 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 चैन रातों को जगाए, पिया का ये चलन है और मैं हूँ सलोना सा सजन है और मैं हूँ। थैंक यू। यति बेला उत्पादन सहयोगी सशिन्द्र गौतम पनि टक्कैसँग मेनुकालाई नै हेरेर बसिरहनु भएको छ, म आफू पनि सम्भवतः उहाँलाई पनि मलाई जस्तै ओहो हामी पनि यस्तै गाउन सक्ने भए जस्तो लागिरहेको छ, रेडियो सुन्ने साथीहरूलाई पनि त्यही लाग्दो ओहो यस्तै गाउन सक्ने भएको भए। सबैलाई सबै प्रतिभा भगवान्ले दिँदैनन्, हरेकसँग आफ्नो एउटा प्रतिभा हुन्छ र त्यो प्रतिभालाई अर्कोलाई मनोरञ्जन गराउँदाको स्वाद नै बेग्लै हुन्छ, होइन त मेनुका? हजुर। सारेगामामा जानको लागि त्यति धेरै कति धेरै मेनुकाहरू थिए होला झापामा, नेपालभरि कति थिए होला, हल्दीबारीकै मेनुका पौडेललाई कसरी जुर्यो होला, त्यो कसरी गएको सन्दर्भ त मैले थाहा पाएँ। एउटा त मिहिनेत गर्नुभयो होला, गुगलमा खोजेँ यस्तो गरेँ, म एकदमै तरङ्गित हुन्थेँ त्यो स्टेजबाट आवाज आउने बित्तिकै मलाई चाहिँ तरङ्गले तान्थ्यो भन्नुहुन्थ्यो, त्यो मिहिनेत गर्नुभयो होला। दोस्रो चाहिँ ए म त सारेगामासम्म जान सक्ने गरी गाउँछु गाउन सक्छु भनेर गुनगुनाहट तपाईँको कुन उमेरबाट सुरु भएको थियो तपाईँले सम्झेदेखि? उमेर भन्दा पनि मेरो नेपाल आइडलको जुन जर्नी थियो होइन, अनि मैले म धेरै सारेगामापाको एकदम फल सारेगामापा मात्रै नभएर नेपालको पनि अहिले म इन्डियामा बसेको छु, म लोक स्टारको अडिसन हेरिराखेको हुन्छु युट्युबबाट। सङ्गीत भनेको खासमा हामी गाउने मान्छे गाउने मात्रै होइन एउटा लिसनर हुनुपर्छ। जब हामी साहित्य लेख्ने र सङ्गीत गर्ने कम्पोज गर्ने गीत गाउने सिङ्गरहरू जति पनि पाठकहरू हुनुहुन्छ उहाँहरू सबैजना फर्स्ट कुरामा पहिलो कुरा लिसनर हुनुपर्छ। जब लिसनर भइँदैन फेरि लिसनर भइएन भने चाहिँ दिमागमा नयाँ नयाँ क्रिएसनहरू आउनलाई गाह्रो हुन्छ, त्यस कारणले लिसनर भयो भने अब त्यो एउटा म लिसनर हो। त्यस कारणले मलाई भन्न चाहन्छु सारेगामा पमा गइसकेपछि अहिले पनि मलाई कुनै गुनासो छैन, जहाँबाट चाहिँ मैले आफ्नो नेपाल म नेपाली हुँ भन्ने मलाई अझै पनि जहाँ चाहिँ कहाँबाट आएको भन्नुहुन्छ म नेपालबाट भन्छु मलाई एकदम खुसी लाग्छ। अरू पनि म प्रतियोगिताहरू ट्राई गर्ने क्रममा छु भारतको होइन, अब म चाहिँ त्यत्तिकै मलाई केही होइन म अगाडि बढ्छु भनेर पनि गएँ होइन, मलाई त्यो स्टेजमा चाहिँ त्यही त्यो ब्यान्ड म्युजिकसँग लाइभ गाउन पाए हुन्थ्यो भन्ने मात्रै मेरो एउटा चाहना थियो, त्यही हो। हामीले एउटा गजल नेपालीमा सुन्छौँ हेर्नुका, तपाईँले पनि पक्कै सुन्नुभएको छ, डाक्टर कृष्ण हरि बरालको शब्दलाई आनन्द कार्कीले गाउनुभएको छ, हरिलम सालकै सङ्गीत हो कि जस्तो लाग्छ, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। मैले तपाईँलाई आज एकदम मेनुकाको स्वरमा महिला स्वरमा सुन्न मन लाग्यो यो गजल भने गाउन सक्नुहुन्छ? सक्छु, यो गजल मलाई एकदमै मनपर्ने गजल हो, मैले यही गजलबाट आनन्द सरलाई आनन्द सरसँग सम्पर्कमा आएको पनि यही गजलबाट हो, हरिलम साल सरसँग सम्पर्कमा आएको पनि यही गजलबाट हो, सुनाउनुहोस् न त। ओके। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडी नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडी नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडी नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडी नै, खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी, खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी, खुल्नु हो जिन्दगी, खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी, खुल्छन् रहस्य सारा खुल्नु
धुन छ यहाँ पर्दा पछाडी नै दुखेरको हिरुन छ यहाँ पर्दा पछाडी नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडी नै. थ्याङ्क यू. अब मैले के बोल्ने, बोल्ने कुरै आएन, सक्यो. तपाईँले यो गजल आनन्द कार्कीको गाडी सुनाउनु भएको छ? म त उहाँसँग प्राय डेली म्यासेन्जरमा कुरा गरिराखेको हुन्छु. के भन्नुहुन्छ? मलाई सधैँ आशीर्वाद दिनुहुन्छ. मैले सुनेपछि के भन्नुहुन्छ? उहाँलाई यो गजल चाहिँ मैले सुनाएको छैन, तर उहाँसँग मैले म्यासेन्जरमा गाना गाइराखेको हुन्छु. अनि सर कस्तो छ कि सर, म इन्डियामा हुँदाखेरि पनि उहाँहरू म छिट्टै हिन्दी सङ्गमा सहकार्य गर्दैछौँ हिन्दी कम्पोजरको माध्यमबाट. अब तयारी हुँदैछ त्यसको? हजुर हुँदैछ. तपाईँले जसरी यहाँ बसेर गाउनुभयो नि, अब जस्तो सारेगामामा पनि तपाईँको त त्यहाँ अब टाइम हुन्थ्यो होला, होमवर्क हुन्थ्यो होला, फेरि त्यहाँ पर्दामा देखिने भन्दा भित्र पनि बस्दाखेरि सँगै गाउने ओर्ने विभिन्न त्यो नेपथ्यका छोटा छोटा क्लिपहरू त सारेगामाले देखाइ पनि रहेको हुन्छ होइन? तपाईँ त्यहाँ हिन्दी इन्डियावासी साथीहरूसँग बस्दाखेरि कहिलेकाहीँ उनीहरूले भनेका छन् नेपाली सुनाउनु मेनुका कस्तो हुन्छ भनेर? मैले त नेपाली भाषा बोल्नै सिकाएको छु. अहिले पनि मणिपुरमा मेरो एकजना सिस्टर जो चाहिँ सारेगामापामा, उहाँ र म चाहिँ सँगै इन पनि भयौँ, सँगै निस्क्यौँ पनि त्यहाँबाट. अनि अब उहाँ चाहिँ उहाँलाई हिन्दी पनि बोल्न आउँदैन, अङ्ग्रेजी पनि आउँदैन, अनि मणिपुरी मात्रै बोल्नुहुन्छ. हजुर, उहाँ एकदम प्योर मणिपुरी हो. अनि त्यस पछाडि चाहिँ उहाँलाई मैले प्रायः नेपाली सिकिराखेको हुन्छु. उहाँले मलाई भन्नुहुन्छ, भन्ने गर्नुहुन्छ, उहाँलाई हिन्दी ल्याङ्ग्वेज ब्यान्ड गरिएको छ मणिपुरबाट, होइन, मलाई नेपालमा लैजाऊ न कम्पिटिसनमा भन्ने गरेर भन्नुहुन्छ. अनि उहाँलाई म नेपाली गीतहरू कहिलेकाहीँ वाट्सएपबाट सिकाइराखेको हुन्छु. मिठो गाउनुहुन्छ. कुन कुन गाउनुहुन्छ उहाँले? जस्तो कि जस्तो मैले गाएको गीतहरू, कुनै कुनै गीतहरू, अनि देशले रगत मागे मलाई बलि चढाऊ भनेर मैले उहाँलाई सिकाएको छु वाट्सएपमा. अनि त्यो कहिलेकाहीँ गाउने गर्नुहुन्छ. हिन्दी चाहिँ उहाँले गाउनु पाउनुहुन्न? हिन्दी चाहिँ यस्तो छ, उहाँको वरपरको मान्छेले मन पराउँदैनन् त्यो भएर होइन. मणिपुरमा मलाई जहाँसम्म लाग्छ त्यो गभर्मेन्टबाट चाहिँ उहाँलाई ब्यान्ड गरिएको होइन. यसको चाहिँ म घोर विरोधी नै हो. कुनै पनि सङ्गीतले कुनै पनि भाषा भन्दैन, त्यस कारणले गर्दा भारतमा म जानु पनि भाषाको कारण गएको होइन, म एउटा सङ्गीतको आत्मीयताको कारण गएको हो. त्यस कारणले गर्दाखेरि त्यो ब्यान्ड गरिएको छ. त्यही कारणले मलाई माया लाग्छ उहाँलाई होइन. उहाँको परिवार भन्नुहुन्छ उसले यदि बलिउडमा अफर पायो भने हामी मणिपुर नै छोडिदिन्छौँ भन्ने कुरा गरिरहनु भएको थियो. म उहाँको घर पनि गएँ एक महिना, अनि मलाई पनि एकदम गाह्रो भयो. अब उहाँ हिन्दी बुझ्नुहुन्न, म मणिपुरी बुझ्दिनँ. तपाईँहरूको अनि भाषा के बिचमा बोल्न, इङ्ग्लिस होइन? यस्तो भयो, उहाँ अब उहाँको इङ्ग्लिस पनि उहाँ बुझ्नुहुन्न, किनकि उहाँले पढाइ आफ्नो पुरा गर्न पाउनु भएन होइन, म्युजिकमै लागेर. अनि म चाहिँ ट्रान्सलेट गर्थेँ, जस्तो अलिअलि बोल्नुहुने, जस्तो के छ कसो छ बोल्ने, अनि भनेको कुरा नबुझ्ने. त्यस्तै हाम्रो हाँसो पनि भएछ. मैले एउटा सामान माग्दा अर्को सामान पनि दिनुभएको छ. तल उहाँको दाजु चाहिँ हिन्दी बोल्नुहुन्छ मजाले, गभर्मेन्टमा जब छ नि त उहाँको, अनि ट्रान्सलेट गरेर. अब यो सन्दर्भलाई छोड्छु मैले, मेनुका फेरि सुन्न मन लाग्यो एउटा. म एउटा हिन्दी सुनाउँछु. आज जाने कि जितना करो. कति राम्रो यो एकदम मन पर्ने गजल हो मलाई. आज जाने कि जिद ना करो, आज जाने कि जिद ना करो, यूं ही पहलों में बैठे रहो, यूं ही पहलों में बैठे रहो, आज जाने के जिद ना करो, ना करो, आज जाने के जिद ना करो. हाय मर जाएंगे हम तो लूट जाएंगे, ऐसी बातें किया ना करो, आज जाने की जिद ना करो.
आज जाने की जिद ना करो ना करो, आज जाने की जिद ना करो। तुम ये सोचो जरा क्यों न रोके, तुम्हें जान जाती है जब उठ के जाते हो तुम। तुम ये सोचो जरा क्यों ना रोके, तुम्हें जान जाती है जब उठ के जाते हो तुम। जान जाती है उठ के जाते हो तुम। तुमको अपनी कसम जान जा, बात इतनी मेरे मान लो। आज जाने की जिद ना करो ना करो, आज जाने की जिद ना करो। बुलबुल बुलबुलमा तपाईँलाई फेरि स्वागत छ। बुलबुलमा आज हामी झापा हल्दीबारी घर हुनुभएकी मेनुका पौडेललाई लिएर आइपुगेका छौँ। गायिका मेनुका पौडेल रेडियो नेपाल, नेपाल आइडल, सारेगम हुँदै निकै लोकप्रिय हुनुहुन्छ। गजल गीतहरू गाउनुहुन्छ र अहिले पनि उहाँ स्नातक गर्दै हुनुहुन्छ सङ्गीतमै। सङ्गीत उहाँको रुचि, सङ्गीत उहाँको शोक र सङ्गीत नै उहाँको कर्म बनेको छ। मेनुकालाई फेरि स्वागत छ हाम्रो बुलबुलमा। थ्याङ्क यू। तपाईँ स्कुल पढ्दाखेरि हल्दीबारीमै पढ्नुभयो, झापामै? होइन, मैले चाहिँ गरामुनीमा पढेको। म चाहिँ जन्मेको हल्दीबारीमा, जन्मघर चाहिँ हल्दीबारी, कर्मघर चाहिँ गरामुनी। स्कुल पढ्दैबाट कहिले काहीँ गुड फ्राइडे मनाउँदा मेनुकाले गाउनु पर्थ्यो होला? गुड फ्राइडे मात्रै होइन, त्यहाँ त मैले दिनदिनै गाउनु पर्थ्यो, सन्डे टु स्याटरडे। किनकि यस्तो म मेरो चाहिँ मलाई बच्चैदेखि म भाग्यमानी छु, अहिले मेरो गुरुहरूदेखि लिएर सुरेश वाडकरजीसँग जोड्नको लागि गरामुनीको ठुलो हात छ। कस्तो भयो भने म 4 वर्षको बच्चादेखि ब्लाइन्ड कम्युनिटीको होस्टेल छ गरामुनीमा, श्री दुर्गा उच्च माध्यमिक विद्यालय, त्यहाँनिर चाहिँ म जान्थेँ। त्यहाँनिर मलाई मम्मी बाबाले लगेर राख्नुभयो होइन, अनि त्यहाँनिर चाहिँ हामी 4 बजेदेखि, म 4-5 वर्षको बच्चैदेखि म 4 बजे उठ्ने बानी थियो कि मेरो। मलाई गुरुहरूले भीष्मनी उपानी सर हुनुहुन्थ्यो, उहाँ जहिले बिहान 4-4 बजी आएर दाजु दिदीहरूलाई सारेगम सिकाउनुहुन्थ्यो, अनि कृष्णयोञ्जन फुर्वा सर, कुशेश्वर राई गुरु हुँदै हुँदै चाहिँ हाम्रो त्यहाँको हेड सर कृष्णप्रसाद पाठक सर, खिलप्रसाद शिवाकोटी, उहाँले मलाई सानै बच्चैदेखि के पर अनि कहाँ लगिहाल्ने, भजनमा लगिहाल्ने, अनि कञ्चनजङ्घा रेडियो एकदमै मैले मान्छु होइन, बिर्तामोडमा रहेको त्यो रेडियोको पनि कुनै कार्यक्रमहरू भयो भने इन्भाइट आउँथ्यो हाम्रो स्कुलमा। चन्द्र सर, चन्द्र भण्डारी सर, खिल सर, केशव भट्टराई सरहरू एकदम नजिकको मान्छे हुनुहुन्छ, अनि उहाँहरूसँग रेडियोमा गएर प्रोग्राम रेकर्ड गर्ने, कसैको चाहिँ स्मृतिमा कार्यक्रम गऱ्यो भने त्यहाँनिर हाम्रो स्कुलबाट गाउने मै थिएँ, म र एकजना मेरो साथी। त्यति बेला कुन कुन गीतहरू गाउनुहुन्थ्यो तपाईँ? म राष्ट्रिय गीतहरू गाउँथेँ, अनि सबै गीतहरू गाउँथेँ, अनि मेरो आदरणीय गुरु अनिल फागो जो दार्जिलिङको हुनुहुन्छ, दमकमा बसेर अहिले म्युजिक सिकाइरहनु भएको छ, उहाँले हामीलाई हप्तामा एकचोटि आएर सिकाउनुहुन्थ्यो। इलाहाबाद कोर्सबाट 4th इयरको इक्जाम त गरामुनीबाटै हामीलाई दिलाउनु भयो होइन, त्यो मेरो सबैभन्दा ठुलो सौभाग्य। सारेगम पमा गइसकेपछि सिर्जना कलेज अफ फाइन आर्ट्स, त्यहाँबाट एसएलसी सकेपछि सिर्जना कलेज अफ फाइन आर्ट्समा आएर म्युजिकमै प्लस टू गर्दै थिएँ। त्यसपछि अब अहिले मुम्बईमा म सुरेश वाडकरजीसँग पनि पर्सनल्ली, उहाँहरूले मलाई प्राइभेटली पर्सनल्ली रूपमा सिकाइरहनु भएको छ, उहाँले सिकाइदिनु हुन्छ, किनकि सारेगम पको जुरी जज पद्मा वाडकर जो सुरेश सरको मिसेस हुनुहुन्छ, अनि अब उहाँलाई, उहाँ र मेरो एकदम राम्रो सम्बन्ध पनि एकदम राम्रो छ अहिले होइन, उहाँले मलाई त्यहीँबाट चाहिँ प्रमिस गर्नुभएको थियो हामी मुम्बई बसुन्जेल तिमीलाई हामी सिकाउँछौँ भनेर। अहिले कति समय तपाईँ उहाँसँग सिक्नुहुन्छ? अब म 9 वर्ष सिक्छु, जबसम्म मेरो युनिभर्सिटीबाट पिएचडी सकिँदैन तबसम्म चाहिँ म उहाँहरूसँग सिकिरहन्छु, तर त्यो पछाडि पनि म सिक्छु उहाँहरूसँग।
सिक्ने क्रम कहिले सकिँदैन, सकिँदैन, यो म्युजिक त महासागर हो। स्कुल पढ्दा गाउने गरेको राष्ट्रिय गीत एउटा सुनाउन, कुन चाहिँ गाउनुहुन्थ्यो बढी जसो तपाईँले? राष्ट्रिय गीत चाहिँ जस्तो पन्छीमा डाँफे राम्रो, देशले रगत मागे, यस्तो यस्तो गीतहरू चाहिँ गाउँथ्यौँ हामी। यस्तो यस्तो मध्ये एउटा अहिले सुनाउनु। ओके, मलाई मनपर्ने गीत देशले रगत मागे। देशले रगत मागे मलाई बलि चढाओ, देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा उनेपालीकी छोरी, रुदिनन् मेरी आमा उनेपालीकी छोरी, देशले रगत मागे। यसरी तपाईँले स्कुलमा गाउँदाखेरि अनि अरू साथीहरू शिक्षकहरूले के भन्नुहुन्थ्यो? मलाई त उहाँहरूले सानैबाट म्युजिकमै केही गर्छ होला भनेर चाहिँ लगाउनु भएको थियो। सबैजना खुसी हुनुहुन्छ। अहिले पनि म झापा आएको बेलामा, नेपाल आएको बेलामा भेट्न जान्छु उहाँहरू सबैसँग, भेट्छु म टिचरहरूसँग होइन, गुरुहरूसँग, अनि हामीले गरेको मेहनत अहिले काम लाग्यो भन्नुहुन्छ। नेपाली मध्यम वर्गीय घरहरूमा चाहिँ प्राय अलिक केटाकेटीले गीत सीत गाउन थाल्यो भने यो बिग्रिन्छ भनेर गाली गर्ने चलन छ, तपाईँकोमा थियो कि थिएन त्यस्तो? म घरै त्यति जाँदिनँ थिएँ, म होस्टेलमै बसेर चाहिँ मैले पढेको हुँ, अनि घर चाहिँ कहिले काहीँ जा गइन्थ्यो, अनि घर जाँदाखेरि अब त्यति वास्तव हुँदैन थियो। होस्टेलमा त मेरो भनिहालेँ 4 बजीदेखि उठेर रियाज गर्ने प्रचलन, अनि बेलुका पनि स्कुल छुट्टी भइसकेपछि 5 बजेदेखि 7 बजीसम्म 8 बजीसम्म जति भएसम्म, शनिबार त दिनैभरि म्युजिकमा हुन्थ्यौँ। त्यसले गर्दा एउटा माहौल नै म्युजिकको सङ्गीतको भएपछि मलाई चाहिँ त्यति गाह्रो परेन। पढाइमा त दखल दिएन नि म्युजिकले? दिएन, राम्रैसँग पढ्न जानुभयो? दिएन, किनकि हामी होस्टेलमा एकदम टाइम टु टाइम चलेको, अनि पढाइ पनि सँगसँगै, अनि त्यसले म्युजिक पनि सँगसँगै, म्युजिक चाहिँ पार्ट टाइम भयो, पढाइ चाहिँ फुल टाइम भयो। त्यस्तो घरमा को को हुनुहुन्छ तपाईँको? मम्मी ड्याडी अनि 2 बहिनीहरू छन्। बहिनीहरू अरू त मतलब दृष्टिबिन कोही पनि हुनुहुन्न परिवारमा, तपाईँ मात्रै हो? हजुर। होइन, तपाईँले एकदम यो रेडियो नेपालमा आउनुभन्दा नि अगाडि चाहिँ म एकदम पर्फेक्ट छु अथवा पर्फेक्ट त अब त्यो भुनी भन्ने कुरा ठ्याक्कै त्यति बेला आउने कुरा भएन, म राम्रो गाउँदो रहेछु जस्तो कुन दिन नोटिस भयो पहिलोचोटि? मलाई त अहिले पनि नोटिस भएकै छैन। त्यो त अब 9 वर्षपछि नै हुँदैन होला? हुँदैन, त्यो होइन, यस्तो हो, मलाई सबैले मैले के भन्ने गरिराखेको हुन्छु, धेरै मेरो माइन्डमै मेरो दिमागमै त्यही कुरा आइराखेको हुन्छ, मैले सिक्नुपर्छ। अब म गाउँछु तर म के गाउँछु भन्ने कुरा म आफैलाई थाहा हुँदैन। तर ग्रामणीको स्कुलमा भएका तपाईँका अरू सहपाठी त गएन नि त फेरि यता, अनि नेपाल आइडलमै पनि कोही पनि आएनन्? होइन, म आउन सक्छु जस्तो लाग्ने त एउटा केही गरिसकेपछि अथवा धेरैले वाह भनेपछि कि कुनै स्टेज कार्यक्रममा गएर गाएपछि काहीँ न काहीँ जोस त आयो होला नि तपाईँलाई, केले ल्यायो? हजुर, जोस नआएको भए मैले सबै म सायद म्युजिक मैले स्कुलमै गरामुनिबाटै पनि इक्जाम पनि दिइराखेको थिएँ, इक्जामहरू सबै दिइराखेको थिएँ होइन, म एजुकेसन लिएर कमर्स लिएर साइन्स लिएर कुनै विषय लिएर पढ्न सक्थेँ होला, म्युजिकलाई अगाडि बढाउन सक्थेँ होला, तर म होइन म्युजिकमै गर्छु भनेर मैले कुनै सब्जेक्टहरू नलिकन मैले म्युजिक नै लिएको छु होइन। त्यस कारणले गर्दा एउटा म्युजिकमा हाम्रो भनेको मेरो तर्फबाट भनेको झुकाव भन्ने कुरा सधैँभरि रहिरहनेछ, र यहाँहरू सबैजनाको आशीर्वाद भनेको त्यो पनि सधैँभरि रहिरहनेछ, त्यही आशीर्वादलाई शिरोपर गर्दै मैले अगाडि बढ्ने हो। त्यस कारणले अब कस्तो गाउने भन्ने कुरामा चाहिँ अब श्रोता र दर्शकको हातमा भर पर्छ, र सबै हजुरहरूकै हातमा भर पर्छ, र मिडियाको हातमा पनि भर पर्छ। अहिले उहाँहरूको हातमा छोड्दै एउटा नेपाली गजल सुनाउनु त है। पागल बनायो प्रिय, यो गजल एकदम मलाई मनपर्छ। पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादू
फलेर फुलाए जीवन चलाउँदै थिए, सम्हालेर फुलाए जीवन चलाउँदै थिए, फेरि उस्तै बनायो, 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 टाढा सरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। कति राम्रो मिठो मेनुकासँग मेरो च्याटमा पुरा भएको पहिला बुलबुलमा आउने भनेर, अनि मेनुकाले हार्मोनियम तबलासहित बस्न खोज्नुभएको थियो, मैले बुधबारलाई भनेर बोलाएको थिएँ, उहाँले बिहिबार भन्ठानेर बस्नुभएछ, अनि अघि मैले फोन गरेपछि पो हतार हतार आउँदाखेरि रित्तै आउनु पर्यो, र आज हार्मोनियममा गाउने सपना बिग्रियो। होइन, ठिक छ, यही आनन्द छ। तर यसमा धेरै गाउन पाइन्छ नि, हार्मोनियम बजाउन थालेपछि त अलिक धेरै समय लाग्थ्यो, कम कम सुन्न पाइन्थ्यो। एकदम एकदम, मलाई त आजको कार्यक्रमले पनि तपाईँसँगको बसाइ पुग्ला जस्तो लागिरहेको छैन, अर्को हप्ता फेरि बस्नुपर्छ हामी उस्तै पर्यो भने। होइन, अब मैले धेरै कुराकानीमा लम्ब्याइरहेँ भने त गाली खान्छु, किनभने गायिका मेनुका पौडेल आइसकेपछि गाएको सुन्ने हो होइन, कुराकानी गर्ने होइन धेरै हो। अब के गर्ने त, अब गाउनुस् त। ओके, अब एउटा हिन्दी गाउँछु, नेपाली हिन्दी, नेपाली हिन्दी गर्दै गाइरहेको छु। ठिक छ, ठिक छ, आज हाम्रो बुलबुलमा हामीले हिन्दी उर्दू गजलहरू पनि बजाउने गरेको हुनाले, र तपाईँ फेरि सारेगमाको स्टेजमा देखा परिसक्नु भएको, धेरै हाम्रै श्रोतालाई पनि थाहा भएको हुनाले मलाई जहाँसम्म लाग्दैछ कति राम्रो यो गजल, त गजलै गाउनु पर्ने हो बुलबुलमा खासमा। हजुर, अब सारेगममा मैले जुन गीतबाट 100% सबैको स्ट्यान्डिङ ओभेसन र इन्डियाबाटै आशीर्वाद पाएको गीत भनेको जाने क्या बात है, लता दिदीको आवाजमा रहेको गजल शैलीकै छ नि। हजुर, गजल शैलीकै छ। जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती बड़ी लंबी रात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती बड़ी लंबी रात है, जब जब देखूं मैं ये चांद सितारे डोली जैसे बारात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती बड़ी लंबी रात है। थैंक यू। चक्क परेर हामी त हेरि मात्र रह्यौँ, सँगसँगै गाउन सक्ने भए पनि त हुन्थ्यो नि जस्तो लाग्छ कहिले काहीँ। हुन्छ, ट्राई गरौँ। होइन, सकिँदैन, तपाईँले अघि म त सिक्दैछु भन्दै हुनुहुन्छ, हामीले त कहिले सिकिसक्ने हो। अब आजको लागि छुटिनुपर्छ मेनुका, समय सकिने लाग्यो, तर म तपाईँलाई यो कार्यक्रम सकिसकेपछि नि अर्को हप्ताको तयारीको लागि राख्छु, किनभने तपाईँ थोरै एक हप्ताको लागि आउनुभएको छ काठमाडौँ, उता फर्किहाल्नुहुन्छ मुम्बई, र तपाईँ उता हुँदाखेरि यो सुनिसक्ने कति बुलबुलिनले तपाईँलाई सम्पर्क गर्न खोज्नुहुन्छ होला, कसरी गर्ने? हुन्छ,
मलाई सम्पर्क गर्नको लागि चाहिँ मेरो फेसबुक आइडी छ मेनुका पौडेल, MENUKA MENUKA मेनुका स्पेस POUDEL पौडेल। यसमा चाहिँ मलाई प्रोफाइल, पर्सनल प्रोफाइल मैले गीत गाइराखेकै छ, या खोजेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सरगम बुनु 123@gmail.com यसमा मलाई कन्ट्याक्ट गर्नुभयो। र सजिलो उपाय भनेको अहिले इन्टरनेटको जमाना हो, फेसबुकमा खोज्नुभयो भने छिटो भेट्नुहुन्छ। कति सजिलो गरी बुझाइदिनु भयो। हस्, हाम्रो कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद मेनुका। थ्याङ्क यू सो मच, एकदम खुसी लाग्यो। बुलबुल मेरो एउटा प्रिय कार्यक्रम र अच्युत सर पनि एउटा प्रिय व्यक्ति, त्यही त्यसले गर्दाखेरि पनि यो कार्यक्रम आउन चाहिँ मन मलाई पहिल्यैदेखि लागेको, पहिले आउँदैखेरि कन्ट्याक्ट गर्छु भनेर सोचेको, तर बिर्सेछु यसपालि मैले। र यो कार्यक्रममा आउन पाएको छु, धेरै रेडियोबाट बज्ने यो कार्यक्रम, र सबैभन्दा धेरै धेरै धन्यवाद सबैभन्दा पहिला जति पनि मलाई माया गर्नुहुने, आशीर्वाद दिइरहनुहुने सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरू, र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोतामा थ्याङ्क यू सो मच। र उज्यालो, रेडियो उज्यालोलाई पनि थ्याङ्क यू भन्न चाहन्छु।